नमस्कार साथीहरु, स्कुल टिप्स नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत यदि तपाई बस्नुहुन्छ कतारमा र कतारमा बसेर इन्स्टलमेन्टमा फोनहरु, ल्यापटपहरु अथवा अरु कुनै चीजहरु लिन चाहनुहुन्छ भन्देखि कसरी लिने, त्यो पनि बिना क्रेडिट कार्ड। क्रेडिट कार्ड छैन तपाईसँग, मात्र डेबिट कार्ड छ भन्देखि तपाईले अब चाहिँ चाबीलाई युज गरेर मज्जाले इन्स्टलमेन्टमा फोन अथवा अरु कुनै चीजहरु लिन सक्नुहुन्छ जुन तपाईले चाहनु भएको छ। तर टाबीले सिलेक्ट गरेका केही स्टोरहरु छन् जुन स्टोरहरुबाट मात्र तपाईले पाउनुहुनेछ, अन्यथा जुन पाए तीन स्टोरबाट तपाईले किस्तामा ती चीजहरु लिन चाहिँ पाउनुहुनेछ हैन। र टाबीले सिलेक्ट गरेको जरिर बुक स्टोर छ एउटा, जहाँबाट तपाईले मज्जाले मोबाइलहरु लिन सक्नुहुन्छ। अरु स्टोरहरु पनि छन्, तर जरिर म एकदम रिकमेन्ड गर्छु। र त्यहाँबाट तपाईले ल्यापटप भयो, मोबाइलहरु भयो, अरु थुप्रै चीजहरु छन् जुन चीजहरु तपाईले इन्स्टलमेन्टमा मज्जा लिन सक्नुहुन्छ। टाबीले सिलेक्ट गरेको स्टोरहरुबाट किस्तामा लिँदाखेरि चाहिँ 4 वटा किस्तामा तपाईले लिन सक्नुहुनेछ। त्यो भन्दा धेरै किस्ता बनाएर चाहिँ लिन पाउनुहुनेछ हैन। 4 वटा किस्तामा तिर्न सक्नुहुन्छ, त्यो पनि 0% इन्ट्रेस्टमा। इन्ट्रेस्ट केही पनि लाग्दैन। तपाईले पहिलो किस्ता सुरुमा तिर्नुस्, तपाईले आफूले चाहेको आइटम लिनुस्, त्यसपछि बाँकी बचेको 3 वटा किस्ता चाहिँ हरेक महिना तिर्दै जानुस्। यस भिडियो मार्फत चाहिँ म तपाईलाई जरिर बुक स्टोरबाट फोन कसरी लिने, फोन लिएर देखाउने छु। र तपाईले जरिर बुक स्टोरबाट फोन मात्र हैन अरु चीजहरु पनि लिन सक्नुहुनेछ। किस्ता बन्दीमा डेबिट कार्ड, क्रेडिट कार्ड त छैन, तर डेबिट कार्ड चाहिँ आफूसँग पनि छैन, अरु कुनै कार्ड छ, पेरोल कार्डहरु छ भनेदेखि पनि तपाईले आफ्नो साथीहरुको डेबिट कार्ड युज गरेर भए पनि तपाईले लिन सक्नुहुनेछ। अर्डर चाहिँ मैले वेबबाट अर्डर गरेर देखाउँछु, जरिर बुक स्टोरको अफिसियल वेबसाइटबाट। र तपाईले एप्लिकेसन प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। मोबाइल, ल्यापटप, डेस्कटप जेबाट गर्नुस्, कुरो एउटै हो। त्यति तपाईले एप्लिकेसनबाट यदि ट्राई गर्दै हुनुहुन्छ भनेदेखि सायद तपाईको कतारी आइडी माग्न सक्छ। त्यति बेला चाहिँ तपाईले आफ्नो कतारी आइडी अगाडि पछाडी फोटो खिचेर दिनुपर्ने हुन्छ। अन्यथा तपाईले वेबबाट गर्नुभयो भनेदेखि चाहिँ माग्ने छैन। सबैभन्दा पहिला तपाई जरिर बुक स्टोरमा जानुस्। त्यहाँ गइसकेपछि अब तपाईले यहाँनिर छान्न पर्ने हुन्छ तपाईलाई के चाहिएको छ। मेरो केसमा चाहिँ मलाई यहाँनिर आइफोन चाहिएको छ, त्यही भएर म जस्ट एप्पलमा क्लिक गरेँ। त्यसपछि आइफोन 15 सिरिज जसमा मलाई चाहिएको छ आइफोन 15 मलाई चाहिएको। त्यसपछि मैले अब यसलाई खोल्छु। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो अभाइलेबल देखाइरहेको छ र चाबीमा पनि अभाइलेबल छ। 849.75 मतलब भनौँ न 850 कतारी रियाल पर मन्थ इन्स्टलमेन्टमा मलाई मिलिरहेको छ। र मैले आज यदि अर्डर प्लेस गरेँ भनेदेखि मेरो डेलिभरी डेट पनि तपाईँले देख्न सक्नुहुन्छ, सटरडे 25 नोभेम्बर, आज 23। तपाईँले चाहेको प्रडक्ट छानिसक्नु भयो, प्राइस पनि हेरिसक्नु भयो, त्यसै गरी तपाईँको स्प्लिट एमाउन्ट पनि हेरिसक्नु भयो। सबै कुरा हेरिसकेपछि अब जस्ट एड टु कार्डमा जानुहोस्। एड टु कार्डमा गइसकेपछि अब यहाँनिर चाहिँ केही कुराहरू छन् जुन कि प्रडक्टको सर्भिस, एक्स्ट्रा सर्भिसहरू तपाईँले देख्न सक्नुहुन्छ। केही तपाईले प्रोटेक्सनहरू यदि तपाईले एड गर्न चाहनुहुन्छ भने त्यो पनि एड गर्न सक्नुहुनेछ। मलाई लाग्दैन यो कसैले लिन्छ भनेर, त्यो सबैलाई छाड्दिम। जस्ट यहाँनिर तल कन्टिन्यूमा क्लिक गर्नु होला। त्यति गरिसकेपछि अब यहाँनिर चाहिँ सक्सेसफुली एडेड टु कार्ड भनिरहेको छ। तपाईले अब यहाँनिर क्लिक गर्नु होला गो टु कार्ड। यति भइसकेपछि अब यहाँनिर चाहिँ तपाईले यहाँनिर चेकआउट नाउमा क्लिक गर्नु होला। पहिले नै तपाईँ लगइन हुनु भएको छ भनेदेखि त्यो सबै चिज माग्दैन, तर अझ गेस्ट चाहिँ तपाईँ यहाँनिर लगइन हुन सक्नुहुन्छ। जस्ट नम्बर, फोन नम्बर दिएर सेन्ड भेरिफिकेसन कोड। त्यसपछि तपाईँको मोबाइलमा आएको कोड चाहिँ यहाँनिर टाइप गर्नु होला, 4 वटा अङ्कको कोड टाइप गरिसकेपछि भेरिफाईमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँले इमेल एड्रेस, फर्स्ट नेम र लास्ट नेम दिनुपर्ने हुन्छ। यति कुरा दिइसकेपछि हल्का तल आउनुहोस्। तल आइसकेपछि अब यहाँनिर चाहिँ तपाईँले सिपिङ मेथड सिलेक्ट गर्नुपर्ने हुन्छ। ख्याल गर्नु होला सिपिङ मेथडको ठाउँमा यो कलेक्सन चाहिँ चुज नगर्नु होला। कलेक्सन चुज गर्नुभयो भनेदेखि तपाईँले यो इन्स्टलमेन्टमा जुन लिन खोजिराख्नु भएको छ त्यो चाहिँ हुँदैन। यो डेलिभरी गर्नुभयो भने मात्र हुन्छ इन्स्टलमेन्ट। अब यति गरिसकेपछि यहाँनिर तपाईँको एड्रेस दिनु होला, कन्ट्री, सिटी, जोन, स्टेट नम्बर, बिल्डिङ नम्बर र युनिट। युनिट भनेको तपाईँको इलेक्ट्रिसिटी, बिजुली नम्बर है। तपाईँको एड्रेस दिइसकेपछि अब यहाँनिर चाहिँ तपाईँले अर्डर प्लेस गरिसकेपछि यदि अरू कसैले पिकअप गर्ने भनेदेखि समन एल्स विल पिकअप द अर्डरमा टिक मार्क लगाएर उसको डिटेल्स दिनु होला। यदि होइन तपाईँले आफै पिकअप गर्नुहुन्छ भनेदेखि यो चाहिँ हटाइदिनु होला। आई एक्सेप्ट टर्म एन्ड कन्डिसनमा चाहिँ चेक मार्क लगाएर कन्टिन्यू टु पेमेन्टमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँले पे विथ क्रेडिट कार्ड, पे इन इन्स्टलमेन्ट विथ टाबी। अब यो दुईटा मध्ये एउटा चिज चुज गर्नुपर्ने हुन्छ। अब पक्कै पनि क्रेडिट कार्ड नभएर नै यसरी लिँदै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ पे इन इन्स्टलमेन्ट विथ टाबीमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब यहाँनिर चाहिँ फेरि बाई नाउमा क्लिक गर्नु होला। अब तपाईँको मोबाइलमा फेरि टाबीबाट एउटा कोड आउँछ, त्यो कोड चाहिँ तपाईँले यहाँनिर राख्नु पर्ने हुन्छ। मेसेजको थ्रु प्राप्त गरेको कोड यहाँ टाइप गरेपछि तपाईँ अर्को स्टेपमा पुग्नुहुनेछ। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो कार्ड नम्बर दिनु होला र त्यसै गरी यहाँनिर एक्सपायरी डेट र कार्ड पछाडिको 3 वटा डिजिटको अङ्क त्यो चाहिँ तपाईँले यहाँनिर टाइप गर्नु होला। र तपाईँले यहाँनिर एउटा कुरा के पनि देख्न सक्नुहुन्छ भनेदेखि जस्तो आज तपाईँले पेमेन्ट गर्ने अमाउन्ट, त्यसपछि नेक्स्ट तपाईँको पेमेन्ट गर्ने डेट 23, त्यसै गरी 23 जनवरी, त्यसै गरी 23 फेब्रुअरी, 4 वटा महिनामा तपाईँले पे गर्न पर्ने हुन्छ। सबै कुरा राखिसक्नु भयो। सबै कुरा राखिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको आज तिर्न पर्ने अमाउन्ट यहाँ देखिरहेको छ। अब तपाईँले यहाँ जस्ट पेमा क्लिक गरिदिनु होला। पे 849.75 कतारी रियाल पेमेन्ट प्रोसेसिङ भइरहेको छ।
त्यसपछि तपाईको मोबाइलमा एउटा मेसेज आउनेछ ब्याङ्कबाट त्यो कोड चाहिँ तपाईले यहाँनिर टाइप गरेर कन्फर्म गर्न पर्ने हुन्छ तपाईको मोबाइलमा ब्याङ्कबाट आएको जुन 6 वटा अङ्कको कोड त्यो टाइप गरिसकेपछि अब यहाँनिर कन्फर्ममा क्लिक गरिदिनु होला तपाईले देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भइसकेको छ प्लिज वेट भनिरहेको छ यति भइसकेपछि तपाईको अर्डर प्लेस भइसक्यो तपाईको जुन दिएको डेट छ त्यो डेटमा तपाईलाई तपाईको सामान मिल्नेछ र तपाईले यहाँनिर अर्डर स्ट्याटस पनि देख्न सक्नुहुन्छ यति भइसकेपछि तपाईले अघि जुन राख्नु भएको थियो इमेल एड्रेस त्यसमा तपाईले कन्फर्मेसन पनि देख्न सक्नुहुन्छ र त्यसैगरी तपाईको यहाँनिर अर्डर नम्बर यसलाई पनि एकचोटी क्याप्चर गरेर राख्न सक्नुहुन्छ ताकि तपाईले पछि ट्र्याक गर्न सक्नुहुन्छ कि तपाईको अर्डर कहाँसम्म पुग्यो भनेर भर्खरै क्यू पोस्टबाट मलाई फोन आइरहेको थियो ड्राइभरबाट उसले चाहिँ मेरो सामान लिएर मेरो बिल्डिङ अगाडि आइसकेको छ आज 25 नोभेम्बर आजको मेरो डेलिभरी डेट थियो मेरो सामान लिएर उहाँ क्यू पोस्टको मान्छे उभिरहेछ अजय कुमार फोन थ्याङ्क यू जी यहाँ देख्न सक्नुहुन्छ जरिर बुक स्टोरले मस्तले प्याक गरेर मेरो सामान पठाइदिएको छ